म झविन्द्र देवकोटा तानसेन पाल्पाबाट मैले महेन्द्रबदी स्कुलमा पढाउँछु। तपाईँ यो शिक्षा विधेयकको विरोधमा काठमाडौँसम्म आएर यो नयाँ प्रकृतिले आफ्नो गेटअप बनाउनु भएको छ, यो खासमा यो चर्चाका लागि हो अथवा साँच्चै विरोधमा उत्रिनु भएको? साँच्चै विरोधको लागि हो सर। अहिले महासङ्घले हाम्रो यो 75 जिल्लाबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। शिक्षकहरूका लागि अत्यन्त अन्याय भयो अनि यो पालिकालाई शिक्षा दिँदाखेरि पालिकामा शिक्षकहरू धेरै हेपिनु पर्यो। साथसाथै 62-63 सालको जनआन्दोलनपछि शिक्षकहरूलाई पटक पटक धोका दिइयो, पटक पटक आन्दोलन वार्ता गरियो र वार्ता मार्फत समाधान हुन्छ भनियो तर गरिएन। त्यसकारण पनि हामी आन्दोलनमा छौँ। त्यो साथसाथै आज मैले यो क्यापमा लेखेको छु कि बालेन र विद्यानाथ लेखेको छु, मैले हजुरकै से यो रातो पार्टीबाट के भन्न चाहन्छु भने एउटा सामुदायिक विद्यालयमा पढाउने त्यहाँको सहयोगी त्यसको तलब अत्यन्त न्यून हुन्छ। एक दिन अथवा एक महिना बालेन जाउन् र घन्टी बजाउन्, हाम्रो विद्यालयमा गएर घन्टी बजाउन्, घन्टी बजाउँदा त्यहाँको अनुभूति उनले लिनेछन् अनि बल्ल यसको विरोध गर्नेछन्। त्यस सँगसँगै शिक्षाविद मानिएका विद्यानाथ कोइरालाले हाम्रो विद्यालयको प्राथमिक तहमा गएर एक महिना शिक्षण गरून्, पढाउन् अनि बल्ल यो विद्यालय सामुदायिक विद्यालयहरूको समस्या के हुने रहेछ भनेर चिन्छन्। यो काठमाडौँमा बसेर ठुला घर देखेर अनि ठुला मान्छे देखेर मात्रै शिक्षाको समाधान हुने होइन। त्यसकारण मैले बालेन र अनि विद्यानाथ कोइरालालाई चुनौतीका साथ भन्छु कि विद्यालयमा आएर, यो दूरदराजका विद्यालयमा आएर त्यहाँको वस्तुस्थिति के हो बुझुन् अनि बल्ल विरोध गर्न मिल्छ। त्यसकारण तपाईँले यो भन्दै गर्दाखेरि बालेनले हिजो चाहिँ काठमाडौँका मेयर बालेनले हिजो मात्रै पोस्ट गर्नुभएको थियो कि शिक्षकहरूको माग ठिक छ, उहाँहरूले राख्नुभएको माग ठिक छ, समन्वय बिना चाहिँ शिक्षा विधेयक अघि सारियो, त्यसमा मेरो पनि ऐक्यबद्धता छ, तर विद्यार्थीहरूलाई पढाउन छोड्नु हुँदैन, विद्या आन्दोलनसहित चाहिँ शिक्षा विद्यार्थीहरूको शिक्षामाथि चाहिँ धावा बोल्नु हुँदैन भन्नुभएको छ, त के उहाँ गलत हुनुहुन्छ? यसो छ सर, उहाँ त्यति धेरै बुझेको हुनुहुन्थ्यो भने, यदि उहाँहरूले त्यति धेरै बुझेको हुनुहुन्थ्यो भने त्यो अन्तिममा गएर कारवाही गर्छु भन्नु पनि हुँदैन थियो। बरु उहाँले यो आन्दोलनमा आएर आम शिक्षकहरूलाई साथ दिनुपर्थ्यो, त्यो गरेको भए उहाँ वाइवाई हुनुहुन्थ्यो। तर उहाँले के भन्नुभयो भने अन्तिममा गएर शिक्षकलाई विद्यालय बन्द गर्न पाइँदैन भन्यो। कुन आन्दोलनमा स्कुल खुलेको छ तपाईँले बताउन सक्नुहुन्छ कि? 62-63 सालको त्यत्रो आन्दोलन भयो, सारा स्कुलहरू बन्द भए, त्यति बेला कसैले शिक्षाको कुरो उठायो? उठाएन। त्यो सँगसँगै निर्वाचन हुन्छ देशमा, निर्वाचनका बेला किन विद्यालय बन्द गरिन्छ? त्यति बेला कसैले कुरा उठाउँछ? यी जनप्रतिनिधिहरू विद्यालय बन्द गरेर, यो विद्यालय बन्द गरेर चुनाव गरेर आएका जनप्रतिनिधि होइन र? त्यसकारण पनि हाम्रो घोर आपत्ति छ, बालेन र विद्यानाथ कोइरालाको विरुद्धमा हामी जान्छौँ। साथसाथै यो शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ, सरकारले राजीनामा दिनुपर्छ र हाम्रा मागहरू पुरा गर्नुपर्छ। सडकबाट मात्रै हुने देखेर मात्रै हामी सडकमा आएका हौँ सर। धन्यवाद धन्यवाद।